सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। आगामी आर्थिक वर्षमा भौतिक पूर्वाधार विकास मन्त्रालयबाट सम्पादन गरिने मुख्य कार्यका रूपमा नेपाली मौलिकता सहितको सम्पदा मैत्री तथा वातावरण रहित विकास अवधारणा अगाडि बढाइने रहेको छ। विक्रम सम्वत 2085 वैशाखसम्ममा खनिज तेलबाट चल्ने सवारी साधन विस्थापित गरी नवीकरणीय ऊर्जामा विद्युतीय सवारी साधन रूपान्तरण गर्ने, प्रदेश यातायात सञ्चालन तथा व्यवस्थापनको बोर्ड स्थापना तथा कार्य सञ्चालन आदेश 2077 र बोर्डको स्थापना गर्ने कार्यहरू रहेका छन्। प्रदेशमा विद्युतीय सवारी साधन उपयोग बढाउन धुलीखेल, भक्तपुर, काठमाडौँ, धादिङ, चितवन, मकवानपुर र सिन्धुली जिल्लाका उपयुक्त स्थानहरूमा स्थानीय तहहरू, नेपाल विद्युत प्राधिकरण, निजी र सहकारी क्षेत्र संघको सहकार्यमा विद्युतीय चार्जिङ स्टेसन सहितको एकीकृत स्मार्ट रिफ्रेश एन्ड ट्रान्सफर सेन्टर सञ्चालनमा ल्याउने साथै बागमती प्रदेशको राजमार्ग छेउमा आवश्यकता अनुसार सार्वजनिक शौचालय निर्माण गर्ने योजना रहेको भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर भुइँयालले बताउनु भएको छ। यसैगरी विद्युतीय बस खरिदको लागि विज्ञ सम्मिलित कार्यदलले स्पेसिफिकेसन तयार गरी सार्वजनिक सूचना समेत प्रकाशन गरी विद्युतीय सवारी साधन उत्पादन तथा वितरकबाट दर रेट माग गरी लागत अनुमान तयार गरिएको छ। 30 वटा विद्युतीय बस र 15 वटा चार्जर खरिदको लागि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्ने साथै यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिने सेवालाई छिटो, छरितो र प्रभावकारी बनाउन राजस्व भुक्तानी लगायतका क्रियाकलाप 2078 श्रावण 1 गतेदेखि विद्युतीय प्रणाली मार्फत सञ्चालन गर्ने योजना रहेको मन्त्री फुयालले बताउनु भएको छ। सोअनुसार कामलाई कार्यक्रमहरू लगाएका छौँ। गोसाइँपुर एकीकृत विकास परियोजनाको बोलपत्र भएर काम नै सुरु भइसकेको छ। जिरी ताल बहुउद्देश्य योजना पनि अगाडि बढेको छ। चन्द्रज्योति विद्युत गृह र सुन्दरजल विद्युत गृहलाई नेपाल विद्युत प्राधिकरण र स्थानीय तहहरूसँगको सहकार्यमा सम्पादन, संरक्षण र अध्ययन केन्द्रको रूपमा विकास गर्ने अवधारणामा हामीले थोरै रकम विनियोजित गरेका छौँ। यद्यपि 100 वर्ष भयो त्यो सुसुप्त अवस्थामा अथवा चालु अवस्थामा सुधार गर्नुपर्ने अवस्थामा रहेको हुनाले त्यो हाम्रो दृष्टिकोण बनेको छ। प्रदेश सरकारले सबै अगाडि बढ्ने सोच बनाएको छ। काठमाडौँ उपत्यका काठ क्षेत्रको 6 खण्डमा अगाडि बढाउन हामीले तयारी गरेका छौँ र कतै बोलपत्र आह्वान भइसकेको छ, हुने क्रममा पनि छ। पुष्पलाल प्रदेश चक्रपथ भनेर बागमती प्रदेशका 10 वटा निर्वाचन क्षेत्र छुने जिल्ला छुने गरी हामीले 4 खण्डमा पुष्पलाल प्रदेश चक्रपथ निर्माणको योजना अगाडि बढाएका छौँ र प्रदेश सरकारले 5 वर्ष कालमा हामी 100 वटा पुल अवश्य निर्माण गर्न सक्छौँ होला। त्यसको हाम्रो कोसिस जारी रहनेछ। 100 वटा रणनीति सडकहरूलाई हामी सक्न गर्न प्रयास गर्छौँ। ठुला तथा साना मझौला सिँचाइका 100 वटा योजनाहरूलाई हामीले कामको मुख्य केन्द्रबिन्दु बनाउँछौँ र अरू पनि योजनाहरू चलेका हुन्छन्। राजकुराहरू सबै राजकुराहरूलाई चालु गर्नको लागि प्रयास गर्नेछौँ र ढुङ्गेदारहरू हिजोको अघिल्लो पुस्ताले, धेरै अघिल्लो पुस्ताले हाम्रो देशका लागि दिएर जानुभएका धेरै सिप कलाका विषयहरू छन्। त्यत्तिकै मोर्जाउने अवस्थामा तिनलाई अब जागरण तयार गर्नुपर्छ भनेर सुरु गरेका छौँ। त्यसको परिणाम तपाईँले टिका भैरवदेखि पाटनसम्मको राजकुल र धेरैवटा राजकुलाहरू तपाईँले अध्ययन गर्नुपर्ने, त्यसको विश्लेषण गर्नुपर्ने हुन्छ। म पत्रकारिताकै जिम्मा छोड्न चाहन्छु। त्यो मुर्जाएका सपनाहरूलाई पुरा गर्ने प्रयास गर्छौँ र एक घर एक धाराको कार्यक्रम लागू हुँदैछ। हामीले अलि महत्त्वाकांक्षाको अठिन काम हाम्रो अगाडि बढाइरहेका छौँ। बजेटको सीमितता हुँदा हुँदैन हाम्रो त्यो काम अगाडि बढेको छ। 104 वर्ष अगाडिको सूर्यमाई स्वरूप पुनर्निर्माणका लागि बोलपत्र भयो, निर्माणको बन्दोबस्त भयो र निर्माण व्यवसाय पञ्चायतबाट र पूर्वाधार अध्ययन केन्द्रको रूपमा यसलाई अध्ययनकर्ताहरूले पूर्वाधारको अध्ययन गर्नेले एकपटक आउनै पर्ने थलोको रूपमा विकास गर्ने, पाठ्यक्रममा पनि
यो निर्देशित गर्दै गर्ने खालको रूपमा यसलाई विकास गर्ने। कोभिड पश्चातको पुनरुत्थानको आधार पूर्वाधार विकास, उत्पादन वृद्धि र रोजगारलाई आत्मसात गर्दै कोरोना भाइरसको प्रभावलाई न्यूनीकरण गर्न स्वास्थ्य क्षेत्रमा सञ्चालित कार्यक्रममा सहयोगी सिद्ध हुने गरी पूर्वाधार विकासलाई समन्वयात्मक रूपमा अगाडि बढाउने गरी कार्यक्रमहरू तय गरिएको उहाँले बताउनुभयो। स्थानीय प्रविधि, सिप तथा स्रोत साधनको अधिकतम उपयोग गरी पूर्वाधार निर्माणमा क्रमशः आत्मनिर्भर हुने गरी कार्यक्रमहरू सञ्चालन गरिएको र सिमेन्टमा आत्मनिर्भर भइरहेको परिप्रेक्ष्यमा कालोपत्रे सडकलाई कंक्रिट ढलान सडकले विस्थापन गर्ने नीति अनुसार पूर्वाधार विकास गरिने योजना रहेको मन्त्री फुयालले बताउनुभयो। सडक सौन्दर्यकरण तथा भूक्ष्य नियन्त्रणका लागि बायो इन्जिनियरिङ प्रविधिको प्रयोगका साथै रुबी भ्याली एकीकृत विकास परियोजना, गोसाईकुण्ड एकीकृत विकास परियोजना, जिरी ताल बहुद्देश्य परियोजना सम्पन्न गर्ने योजना रहेको उहाँले बताउनुभयो। हामी चार्जिङ स्टेसनहरू बनाउँछौँ, त्यसका लागि सरकारी जमिनको पहिलो प्रयोग गर्छौँ। स्थानीय तहसँग हाम्रो सहकार्य हुन्छ। नेपाल विद्युत प्राधिकरणको पनि सहकार्य हामीसँग हुन्छ, स्थानीय तहसँग सहकार्य हुन्छ। निजी क्षेत्र र सहकारीलाई पनि हामी आह्वान गर्छौँ। हाम्रो सरकार यो पारदर्शिताको, तीन खम्बे अर्थनीतिको, संवैधानिक प्रबन्धको अनुकूल प्रबन्ध छ। र मैले अहिले नै भने यो देशमा भएका व्यक्तित्वहरूमध्ये कार्यकारी निर्देशकका लागि योग्य को हुन्छ आउनुहोस् भनेर 15 दिने सूचना दिँदा योजनाको मात्रै नियुक्ति पर्यो। फेरि 7 दिन थप्दा एकजनाको मात्रै पर्यो अनि नियुक्ति। हामीलाई उपकार्यकारी निर्देशक 2 जना चाहिने, 15 दिने सूचना दियौँ, 3 जनाको मात्रै नियुक्ति पर्यो। फेरि 7 दिन थप्यौँ, 1 जनाको थप्यो, 4 जनाको पर्यो। 4 मध्ये 2 छान्यौँ। योभन्दा राम्रो प्रणाली, पारदर्शी प्रणाली हुन्छ। यसका लागि हामीलाई संसदको सार्वजनिक लेखा समितिले कानुनी प्रबन्ध के छ भनेर भन्यो। कानुनी प्रबन्धका हिसाबले हामीले प्रदेश यातायात सञ्चालन बोर्ड बनाउनको लागि कार्यविधि बनायौँ। त्यो कार्यविधि अनुसार गरेका छौँ। त्यसपछि मात्रै खरिदको प्रक्रियामा हामीहरू गइरहेका छौँ। अहिले बोर्डको आह्वान गर्दैछ, योग्यतम पक्षले प्राप्त गर्नेछ, भएन भने फेरि टेन्डरमा जान्छौँ। हाम्रो चन्द्रज्योति सुन्दरी जलविद्युत गृहलाई नेपाल विद्युत प्राधिकरण र स्थानीय तहहरूसँगको सहकार्यमा सम्पदा संरक्षण र अध्ययन केन्द्रको रूपमा विकास हुने मन्त्री फुयालले बताउनु भएको छ। काठमाडौँ उपत्यका काठ चक्रपथ 6 खण्डमा र पुष्पलाल प्रदेश चक्रपथ 4 खण्डमा निर्माण सुरु गरिएको उहाँले बताउनुभयो। उहाँले प्रदेश सरकारले 5 वर्षे कार्यकालमा 100 वटा पुल निर्माण गर्ने, 100 रणनीतिक सडकहरू, 100 ठूला तथा मझौला सिँचाइ योजना, 100 सम्पदा संरक्षण र एक घर एक धारा खानेपानी कार्यक्रम सम्पन्न गर्ने बताउनुभयो। 104 वर्ष पुरानो चुरियामाई सुरुङ मार्ग पुनर्निर्माण तथा पूर्वाधार अध्ययन केन्द्रको रूपमा विकास गर्न बहुवर्षीय योजनाको काम प्रारम्भ भएको तथा प्रत्येक घरधुरीमा आधारभूत खानेपानीको पहुँच पुर्याउन एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिँदै आधारभूत खानेपानी सेवा पुर्याउन खानेपानी गुणस्तर सुधार आयोजना कार्यान्वयनको चरणमा रहेको र 58,450 जनसङ्ख्या खानेपानी सेवाबाट लाभान्वित हुने गरी बजेट व्यवस्थापन गरिएको साथै अति सुखाग्रस्त क्षेत्रमा स्वच्छ खानेपानी सङ्कलन, भण्डारण र वितरण गर्न विशेष कार्यक्रम सञ्चालन गर्न ऐतिहासिक ढुङ्गे धाराहरू र परम्परागत खानेपानीका स्रोतहरूलाई सम्पदाकै रूपमा संरक्षण गर्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। दक्षिणतर्फको नेपालको जनमतले चाहिँ माग्छ। त्यसपछि मान्य डोरमणि पौडेल, बद्रीप्रसाद कतिवटा लगायतको सार्वजनिक व्यक्तित्वहरू, त्यो बेला स्थानीय तहमा रहनुभएको व्यक्तित्वहरूले एउटा अभियानै चलाउनु। यो अभियानमा मुख्यमन्त्री डोरमणि पौडेल उभिरहनु। यो काम प्रदेश सरकारको मुख्य प्राथमिकताको विषय भएको छ र हामीले बनाउने भनेको सुरुङ टेन्डर भएकै सुरुङ हो भनेर नबुझ्नु। खनो त 3 नजिकै हो। पुल नम्बर 1, पुल नम्बर 2 हुन्छ, सुरुङ नम्बर 1, सुरुङ नम्बर 2 पनि हुन्छ। भिङबेदीबाट पुल निकाल्नु पर्छ। हामी टेन्डर गरेर अगाडि बढ्छौँ। यसका लागि केन्द्र सरकारले सहलगानीका लागि गत वर्ष पनि थोरै रकम विनियोजित गरेका थियो। यो वर्ष पनि सहलगानीका लागि विनियोजित गरेको छ। जब केन्द्र सरकारबाट सुनिश्चितताको पत्र प्राप्त गरिन्छ अथवा त्यो प्रोसेस पनि हामी अगाडि बढिरहेका छौँ। प्राप्त भयो भने पनि भएन भने पनि बजेटमा मैले पढाएको छु, तपाईँले पनि पढ्नु भएको छ, पल्टाएर हेर्नुहोस्।
त्यसो भएपछि बागमती प्रदेश सरकारले बोलपत्र जारी गर्छ, अन्तर्राष्ट्रिय बोलपत्र जारी गर्छ र हामी रहेको छ। प्रदेशमा उपलब्ध जल स्रोतको बहुआयामिक उपयोग गरी अधिकतम प्रतिफल लिन जल उपयोग, नदी व्यवस्थापन तथा सिँचाइ ऐन तर्जुमा गरी प्रदेशको पानी प्रदेशकै नागरिकको लगानी हुने गरी निजी, सहकारी तथा सार्वजनिक क्षेत्रको समन्वयमा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाई प्रदेशको क्षेत्राधिकारभित्र पर्ने सम्भाव्य जलविद्युत आयोजनाहरूको अध्ययन कार्य अगाडि बढाउनुको साथै जलविद्युत विकासको प्रबन्ध मिलाइएको मन्त्री फुयालले बताउनुभयो। प्रदेशभित्र रहेको कृषि योग्य भूमिमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्य सहित तयार भएको दीर्घकालीन प्रादेशिक गुरु योजना अनुरूप प्राथमिकता सूचीमा समावेश सिँचाइ योजनाहरू सम्पन्न गरी 2350 हेक्टर सिंचित क्षेत्र थप तथा 3260 हेक्टर सिँचाइ प्रणालीको पुनर्स्थापना हुने गरी बजेट विनियोजन गरिएको छ। यसै गरी सिँचाइ गरू उत्पादन बढाउको मर्म अनुरूप सतह सिँचाइको डिप ट्युबवेल सिँचाइ आयोजना, परम्परागत राजकुलो, ताल तलैया र पोखरी संरक्षण तथा पुनर्स्थापना गर्न बजेट विनियोजन गरिएको साथै पहाड गरा सधैँ हराभरा हुने गरी सुखाटार लिफ्ट सिँचाइ क्षेत्र विशेष कार्यक्रमलाई निरन्तरता दिई लिफ्ट सिँचाइ तथा सोलर प्रणाली जडान कार्यको लागि आवश्यक बजेट विनियोजन गरिएको बताउनुभयो। सिँचाइ योजनाहरूको मर्मत सम्भारको निम्ति उपभोक्तालाई जिम्मेवार बनाउने नीति अनुरूप सिँचाइ योजना मर्मत सम्भार कार्यक्रम अन्तर्गतका योजनाबाट 1488 हेक्टर सिंचित क्षेत्र पुनर्स्थापना हुने गरी बजेट विनियोजन गरिएको र जीर्ण स्थितिमा रहेको 8600 हेक्टर सिंचित गर्ने नारायणी लिफ्ट सिँचाइ आयोजनाको पम्प हाउस 1 को आधुनिकीकरण कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्न साथै खगेरी सिँचाइ प्रणालीको सञ्चालन तथा व्यवस्थापन गर्न बजेट विनियोजन गरेको उहाँले बताउनुभयो। हिजो हजारौं योजनाहरू मध्ये 501 वटा योजना 601 वटा योजना 601 वटा योजनाको बन्डल तपाईले अहिले सोध्नुभयो नि, संघीय सरकारले पठायो। संघीय व्यवस्था हिजो संघीय व्यवस्था थिएन। त्यसो हुँदाखेरि केन्द्र सरकारले पनि कहाँ पठाउने त? प्रदेश बनाएको छ, प्रदेशलाई काम दिनु पर्दैन? अलिकति नपुगेको कुरा चाहिँ चाहिने जति बजेट पाइएन हो। बजेट पनि क्रमशः हाम्रो देशको जे गच्छे छ सो अनुसार केन्द्र सरकारले दिइरहेछ। हामी त्यसैबाट बनाइरहेछौँ। केन्द्र सरकारले पनि दिएको कुरालाई प्रदेश सरकारको पनि योजनालाई समाविष्ट गरेर हामीले सडकहरू बनाइरहेछौँ, पुलहरू बनाइरहेछौँ। कुन खल्तीको भनेर नसोधिदिनु। प्रदेशले कार्यान्वयन सङ्घको पनि बजेट छ, प्रदेशको पनि बजेट छ। नदी व्यवस्थापन सहित जमिन उकास कार्यक्रम अन्तर्गत गुरु योजनामा समावेश 26.50 किलोमिटर तटबन्ध निर्माण कार्य अघि बढाउन बजेट विनियोजन गरिएको छ। सम्पदाको रूपमा रहेको चन्द्रज्योति विद्युत गृह, फर्पिङ र सुन्दरी जल विद्युत गृहलाई संरक्षण गरी नेपाल विद्युत प्राधिकरणसँगको समन्वयमा अध्ययन केन्द्रको रूपमा विकास गर्न आवश्यक बजेट विनियोजन गरिएको र बागमती प्रदेशमा उच्च ऊर्जा खपत गराउन कार्यक्रमहरू सञ्चालन गरिएको साथै बागमती प्रदेश पूर्ण उज्यालो कार्यक्रम मार्फत दोलखा, रसुवा, नुवाकोट जिल्लाहरूमा वैकल्पिक ऊर्जा प्रवृत्ति जडान गर्न आवश्यक बजेट विनियोजन गरिएको मन्त्री फुयालले बताउनुभयो। सुरुङ निर्माणलाई अभियानको रूपमा अगाडि बढाई संघीय राजधानी काठमाडौँसँग प्रदेश राजधानी हेटौडाको यात्रा छिटो, सहज, भरपर्दो बनाउन आवश्यक बजेट विनियोजन गरिएको र सडक सञ्जाललाई अझ छोटो, सुरक्षित र व्यवस्थित बनाउन साना प्रकृतिका सुरुङ निर्माण गर्न पूर्व सम्भाव्यता अध्ययन गर्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। नारायणी खगेरी सिँचाइ प्रणालीको अतिक्रमित भूभाग फिर्ता लिई राइट अफ वेलाई थप चौडा गरी नरहेको इम्ब्याकमेन्टमा मेट्रो रेल, ट्राम्प जस्ता सम्भाव्य यातायातको लागि अध्ययन कार्य प्रारम्भ गरिने, त्यस्तै प्रदेश राजधानी हेटौडा मेघौली जोड्ने मेट्रो रेल, ट्राम्प जस्ता यातायात सञ्चालनको पूर्व सम्भाव्यता अध्ययनको लागि बजेटको प्रबन्ध मिलाइएको उहाँले बताउनु भएको छ। सबै कुरा भएर जाँदा हामीले आर्थिक योजना सबै बनाइरहेछौँ, तर यो संसदको सहमतिको विषय बनाउन हाम्रो अन्तिम प्रयास छ। मेरो विचारमा चाँडैभन्दा चाँडै भोलि संसद छ, भोलि नै त्यति सहमतिको साथ हामी अगाडि बढ्न दलहरू बिचमा पनि सहकार्य गर्छौँ।
प्रदेशको ऐतिहासिक सम्पदाको रूपमा रहेको 104 वर्ष पुरानो चुरियामाई सुरुङ संरक्षण तथा पुनर्निर्माणका लागि बजेटको व्यवस्था मिलाउनुका साथै मदन भण्डारी मार्ग, भैँसे, भीमफेदी, कुलेखानी, सिस्नेरी, दक्षिण काली खण्ड 2 लेनमा स्तरोन्नति कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी बजेट विनियोजन गरिएको र कुलेखानीदेखि दक्षिण काली सडक समेत 2 लेनमा स्तरोन्नति गर्ने कार्य समेतको लागि बजेट विनियोजन गरिएको मन्त्री फुयालले बताउनु भयो। स्थानीय तहहरूको केन्द्र जोड्ने सडकलाई स्तरोन्नतिको लागि मुख्यमन्त्री प्रादेशिक सडक कार्यक्रम अन्तर्गत बागमती प्रदेशका सबै स्थानीय तहहरूको केन्द्रमा सर्वयाम सडक पुर्याउन आवश्यक बजेट विनियोजन गरिएको साथै प्रदेश अन्तर्गतका शहरभित्रका 2 महत्त्वपूर्ण स्थान जोड्ने शहरी चक्रपथ, कृषि बजार केन्द्र, शिक्षा स्वास्थ्य केन्द्र जोड्ने जस्ता तत्काल प्रतिफल तथा रोजगारी सृजना गर्ने सडक आयोजनाहरूका लागि शहरी तथा स्थानीय मार्गको लागि बजेट विनियोजन गरिएको उहाँले बताउनुभयो। उहाँले सडक सञ्जालमा परेका विभिन्न नदी, खोला, खोल्सीमा सडक तथा झोलुङ्गे पुल निर्माण कार्यलाई अगाडि बढाउने र प्रदेश स्थापना पश्चातको पछिल्लो 2 वर्षमा सशर्त र प्रादेशिक सडक पुल कार्यक्रम अन्तर्गत सडक पुल तथा झोलुङ्गे पुल निर्माणको लागि बजेटको व्यवस्था गरिएको बताउनु भएको छ। मकवानपुरसम्म पहिलो चरणमा आइपुग्छ, त्यसपछि हामी यो लक्ष्यलाई चाहिँ हामी सिन्धुलीसम्म पुर्याउँछौँ। पहिलो चरणमा हामी त्यो दिशामा जाने योजनामा छौँ। त्यसो भएको हुनाले हाम्रो सँगसँगै कामलाई अगाडि बढाएका छौँ। हामी सँगसँगै काम अगाडि बढिरहेका छौँ। एउटा काम मेलो मारौँ त्यसपछि होइन, हामी सँगसँगै लगाइरहेका छौँ। 6औँ महिनामा चार्जर आइपुग्छ, 9औँ महिनामा बस आइपुग्छ। छोप्ने पाल किन्दै किन्दैन, छोप्ने पाल किनिन्न त एउटा गाउनुहोस् न। यो राता खोर्सानी सुकाउने जस्तो गरी बस सुकाएर राख्छौँ हामी, तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँले लड्कनमा राता खोर्सानी सुकाएको ब्याज होला नि, त्यस्तो गरी बस सुकाउँछौँ भन्नालेको तपाईँले पत्रकार साथीहरूलाई सोधेको। हामी त्यो ढङ्गले जाँदैनौँ, व्यवस्थित ढङ्गले जान्छौँ। यसमा स्थानीय तहको हामीलाई ठुलो मद्दत हुन्छ र हामीले अपेक्षा हामीले आह्वान गरिरहेका छौँ सबै मान्यज्यूहरूलाई पनि, प्रदेशका मान्यज्यूहरूलाई पनि कुन ठाउँमा चार्जिङ स्टेसन बनाउने तपाईँहरू भन्नुहोस् न, गर्नुहोस् भनेका छौँ। स्थानीय तहले मेरो विचारमा 2 दिन 3 दिनभित्रमा जुन सरकारी क्षेत्र टुङ्गो भएर आउँछ त्यसमा हामी बनाउन सुरु गरिहाल्छौँ। जहाँ आउँदैन दोस्रो चरणमा हुन्छ। त्यसो गऱ्यो भने के हुन्छ? ठिक हुन्छ होला। तपाईँहरूसँग जनमत लिनु खोज्यो, जनमत त पास हुँदै जानु पऱ्यो नि। यसपछि प्रदेश सभा भवनको प्रश्न गर्नु हो तपाईँले। प्रदेश सभा भवन यो हाम्रो मन्त्रालय गरेको टेन्डर अनुसार प्रदेश सभा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको भवनलाई 3 महिनाभित्र त्यसको तयार हुनुपर्ने स्ट्रक्चर तयार भइसक्छ। विश्वव्यापी रूपमा बढ्दो वातावरण मैत्री विद्युतीय सवारी साधनको प्रयोग बढाउन तथा विक्रम सम्वत 2085 सालसम्ममा बागमती प्रदेशमा खनिज जन्य इन्धनबाट चल्ने सवारी साधनहरूलाई विस्थापित गर्ने नीति अनुरूप प्रदेशमा पहिलो चरणमा 30 वटा विद्युतीय सवारी साधनको खरिद गरी सञ्चालनमा ल्याइने र थप रूट तथा संख्या विस्तारको लागि सार्वजनिक, निजी, सहकारी तथा साझेदारी समेत गरिने मन्त्री फुयालले बताउनुभयो। विद्युतीय सवारी साधनको प्रयोगलाई प्रदेशमा व्यापक रूपमा अभिवृद्धि गर्न, चार्जिङ स्टेसनको संख्या उल्लेख्य रूपमा स्थापना गर्न आवश्यक बजेट व्यवस्थापन गरिएको र यातायात कार्यालयहरूबाट प्रदान गरिने सेवालाई सहज पहुँच योग्य बनाउन यसै आर्थिक वर्षमा यातायात व्यवस्था सेवा कार्यालय चितवनमा सेवा विस्तार र सिन्धुली जिल्लामा यातायात व्यवस्था कार्यालय स्थापना गरी स्वचालित आधुनिक प्रयोगात्मक परीक्षा स्थलको अध्ययन गरी निर्माण गर्न बजेटको व्यवस्था मिलाएको उहाँले बताउनुभयो। प्री फिजिबिलिटी स्टडी गर्छौँ, पूर्व सम्भाव्यता अध्ययनले सम्भव भने देखियो भने, अनि रोपवे विस्थापन वा राख्ने भन्ने कुराको पनि जे प्राविधिक अध्ययनले टुङ्गो गर्छ हामी त्यसको पनि टुङ्गो गर्छौँ र सुरुङ युगमा मुलुकलाई प्रवेश गराउनै पर्छ भन्ने अवधारणाबाट यो 21औं शताब्दीको जन्मदिन नै भन्दा बागमती प्रदेशको राजधानी हेटौडाको गुरु योजना बमोजिम प्रदेश राजधानीको विकास गर्न प्रदेश राजधानी पूर्वाधार विकास विशेष आयोजना स्थापना गर्न बजेट विनियोजन गरिएको र प्रदेश संसद बैठकको लागि आधुनिक प्रदेश सभा हल तथा मुख्यमन्त्री तथा मन्त्री परिषद सभा हल निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न हुने गरी बजेट विनियोजन गरिएको मन्त्री फुयालले बताउनुभयो।
प्रदेशभित्रका गाउँपालिकाहरूमा स्थानीय बसोबास गर्ने मानव विकास सूचकाङ्क न्यून भएका र आफ्नै स्वामित्वमा जग्गा भएका दलित सीमान्तकृत पिछडिएका बस्तीहरूमा खरको छाना विस्थापन गर्न खरको छाना मुक्त बागमती प्रदेश कार्यक्रमलाई निरन्तरता दिएको र सार्वजनिक जीवनमा ऐतिहासिक ख्याति प्राप्त व्यक्तिको सम्मानको लागि काठमाडौँ राजधानीको पूर्वी भागमा पर्ने शङ्खरापुर नगरपालिकाको जहरसिंह पौवामा राजनेता पृथ्वीनारायण शाह, विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल श्रेष्ठ, मदन कुमार भण्डारी, मनमोहन अधिकारी, गणेशमान सिंह, गजेन्द्र नारायण सिंह, योग माया, दुर्गानन्द झा, डाक्टर हर्क गुरुङको स्मृतिमा अनुसन्धान केन्द्र तथा कलात्मक उद्यान निर्माण गर्ने, धादिङ जिल्लामा श्रमिक सहित स्मृति उद्यान, मकवानपुर जिल्लामा शहीद रुद्र पाखरिन स्मृति उद्यान र सिन्धुली जिल्लामा शहीद ऋषिराज आजाद स्मृति उद्यान लगायत क्रमशः विकास गर्न बजेट व्यवस्थापन गरिएको मन्त्री फुयालले बताउनुभयो। सम्पूर्ण भएर उद्घाटन गरे हो र 100वटा पुल उद्घाटन गरेर अथवा सम्पूर्ण झन्नै भयो भनेर हाम्रो कार्यकाल सकिन्छ यसो गर्न मिल्दैन? तपाईँलाई सोधे हुन्छ हामी त्यो आँट गरिरहेका छौँ, जनताकै बिचमा बसेर योजना बनाइरहेका छौँ, स्थानीय तहलाई भनिरहेका छौँ, केन्द्रलाई पनि हामी भनिरहेका छौँ, समन्वयित ढङ्गले कामलाई अगाडि बढाउन खोजिरहेका छौँ। यो काम पन्छौनी गरी होइन, एकीकृत गरेर काम गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ हामी अगाडि बढेका छौँ। भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा विविध बजेटहरू विनियोजन गर्ने मात्र नभई कार्यक्रमहरू कार्यान्वयनमा आउन जरुरी छ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।